यो देश हाम्रा नेताको मात्र बसमा छैन। यो मेरो देश रामचन्द्र पौडेल राष्ट्रपतिको इशारामा चल्छ, त्यो मान्न म तयार छैन। त्यो भारतलाई खुसी बनाउनको निमित्त नेपाली जनतालाई रुवाएर खालि एउटा रेशम चौधरीलाई मात्र थुनेर सम्पूर्ण राज्य प्रणाली एकदमै चाहिँ सुशासित हुने, एकदमै चाहिँ न्याय प्रणाली हुने, प्रचण्ड पनि अपराधी हुन्, उपेन्द्र यादव पनि अपराधी हुन्, त्यसपछि राजेन्द्र महतो पनि अपराधी हुन्, मधेस टुक्राउँछु भन्ने जस्ता विभिन्न खालका विखण्डनकारी तत्त्वहरू पनि सल्बलाइरहेका छन्। नेतृत्व फेर्ने हो, व्यवस्था फेर्ने होइन। अस्पतालमा जाँदा फेरि एउटा सिटामोल नपाएर मर्ने अवस्थाको अन्त्य होस्। आज म नेपालमा बसिरहेको छु, भोलि बिहान कुन देशको उपनिवेश राष्ट्र हुने हो भन्ने वित्त नागरिक होइनस्, विदेश जानुपर्छ भनेर आफ्नो नागरिकलाई बेचिन्छन् पैसामा। रामचन्द्र पौडेल जो चाहिँ अमेरिका एउटा इन्डियाको पपेट भएर बसेका छन्, उनीहरूलाई डर छ यदि उनीहरूको इसारामा म बाँचिनँ भने मेरा काण्ड खुल्नेछन्, म जेल जानेछु, म मारिनेछु। यो अवस्थामा यी नेतृत्वको विरुद्धमा जनता उठ्न सकेनन् भने, क्रान्तिको बिगुल फुक्न सकेनन् भने हाम्रो देशै रहँदैन। हामीलाई हिजो मात्र होइन, विभिन्न समय र विभिन्न कालखण्डमा यिनीहरू फलानबाट परिचालित हुन्, यिनीहरू ढिस्कानबाट परिचालित हुन्। ती 17,000 एउटा प्रचण्डको आदेशले यत्तिकै मरेका थिएनन्। हाम्रो लासमाथि टेकेर त्यो एउटा व्यक्ति खालि सिंह, त्यो एउटा जङ्गलको शासकबाट, जङ्गलको राजाबाट सिंहदरबारको राजा मात्र बन्न आएको रहेछ कि भन्ने खालको। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने केही सञ्चार माध्यमहरूले वास्तविकता नबुझिकन त्यसको त्यो घटनाको अन्तर्य र गहिराइमा नपुगिकन हामीलाई राजावादीको ट्याग लगाएर आन्दोलन त चर्काचर्की हुनुपर्छ। जब शासकहरूले चाहिँ गलत गरिरहन्छन् तब सडक सुनसान रह्यो भने त यो देश फेरि भड्खालमा जाक्किहाल्छ नि त। त्यस कारणले गर्दा हामी एउटा सचेत नागरिक भएको हिसाबले सडकलाई चाहिँ शान्त रहन दिनु हुँदैन। जब सत्ताले गलत अकर्मण्य क्रियाकलाप गरिरहन्छ, सत्तामा गएका मान्छेले राज्य र जनताका विरुद्धमा क्रियाकलाप गरिरहन्छन्, तब सडक सुनसान भयो भने त यो देशै सुनसान होला नि त। फेरि भनिरहँदा हिजो प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणबाट फर्किँदै गर्दा यहाँ स्वागत छैन नेपालमा भनेर पनि तपाईँहरूले विरोध गर्न खोज्नु भएको थियो र विरोध गर्नु पूर्व नै प्रहरीले तपाईँहरूलाई त्यो ठाउँबाट उठाएर लग्यो र त्यस पछाडि विभिन्न किसिमका समाचारहरू पनि बने, कतै कतै राजावादी भनेर समाचारहरू पनि आए। यो विषयमा प्रस्ताइदिनुहोस् न। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने केही सञ्चार माध्यमहरूले वास्तविकता नबुझिकन त्यसको त्यो घटनाको अन्तर्य र गहिराइमा नपुगिकन हामीलाई राजावादीको ट्याग लगाएर अथवा विभिन्न जेसुकै कुनै पनि अर्को खालको समूहको ट्याग लगाएर जुन खालका समाचारहरू बाहिरिएका थिए, यसतर्फ त मैले आफै पनि आफ्नो फेसबुक वालबाट गम्भीर ध्यानाकर्षण भएको छ। यो होइन, यो कथोकल्पित हो, यो भ्रामक समाचार हो, त्रुटिपूर्ण समाचारको पछि चाहिँ आम नागरिकहरू नलागिदिनु होला भनेर मैले चाहिँ यसको स्पष्टीकरण दिइसकेको छु र यही मिडिया मार्फत पनि जानकारी के गराउन चाहन्छु भने हामीलाई हिजो मात्र होइन, विभिन्न समय र विभिन्न कालखण्डमा यिनीहरू फलानबाट परिचालित हुन्, यिनीहरू ढिस्कानबाट परिचालित हुन् भनेर आरोप प्रत्यारोपहरू आइरहन्छन्। यो अहिलेको मात्र यो घटनामा मात्र कुरा आएको कुरा होइन। विभिन्न समयमा आइरहने कुरालाई हामीले के मानेका छौँ भने हामीले एउटा राज्य शक्तिको विरुद्धमा, राज्य सत्ताको विरुद्धमा बोलिरहँदा त्यो राज्य सत्ता त अब डराइरहेको छ। राज्य सत्ताले अहिलेसम्म जसरी जनताका ती रगतहरू चुसेर आफू पालिरहेको छ नि, जनताका ट्याक्सबाट भरिएको, जनताको ट्याक्सबाट चाहिँ आफूलाई पालिएको मानेको छ, जनताका रगत र पसिना चुसेर आफ्ना घर परिवार, आफ्ना आसेपासेलाई पालेको मानेको छ। त्यस्ता व्यक्तिहरू हामीसँग डराएर अब यिनीहरूले गर्दा अब हामी भ्रष्टाचार गर्न पाउँदैनौँ कि, अब यिनीहरूले गर्दा हाम्रो शासन सत्ता हल्लिने पो हो कि, अब यिनीहरूले गर्दा हाम्रो कुर्सी ढल्ने पो हो कि भन्ने त्रासले गर्दा हामी माथि नै प्रत्याक्रमण गर्ने एउटा सुनियोजित तरिकाले यिनीहरू फलानबाट परिचालित, यिनीहरू ढिस्कानबाट परिचालित हुनु भने पश्चात त जनताले पत्याउलान् र होइन है यिनीहरू त गलत तरिकाले आएको रहेछन्, गलत मान्छेबाट निर्देशित भएको रहेछन् भन्ने खालको त्यो जनताको त्यो आम धारणा बन्छ भन्ने हिसाबले उनीहरूले त्यो गरेको एउटा प्रपञ्च थियो, षड्यन्त्र थियो। र हामीले पटक भनेका छौँ, चुनौती पनि दिएका छौँ, हामी कसैबाट परिचालित छौँ भने प्रमाण ल्याइदिन अनुरोध गर्न चाहन्छु र हामी प्रमाण ल्याउनुको लागि हामी आफै सहयोग गरौँला र त्यस्ता चिजहरूबाट, त्यस्ता भ्रामक समाचारहरूबाट, त्यस्ता कसैका सुनियोजित प्रचारबाट चाहिँ कोही पनि जनता विचलित नहुन म हार्दिक अनुरोध गरिरहेको छु। आज पनि गर्छु, भोलि पनि गर्नेछु। विशेष गरी नागरिकता विधेयकको विषयमा सर्वोच्चले अर्को फैसला गर्यो, त्यो विषयमा के भन्न चाहनुहुन्छ? आज विशेष गरी अस्ति सायद शुक्रबार होला, नागरिकता विधेयक प्रमाणीकरण भइसके पश्चात यो नागरिकता विधेयक प्रमाणीकरण पनि कसरी भयो भने आफ्नो देशको स्वाधीनतालाई अर्को देशलाई लगेर उपहार दिने नाममा भएको छ। फेरि यो देशको राष्ट्रको हितको निमित्त अनुकूल हुने तरिकाले पनि प्रमाणित भएको होइन
जब नेपालका एउटा भारतीय दलाल प्रधानमन्त्री भनेर बसेका छन् अहिले प्रचण्ड, ती प्रचण्डले चाहिँ जब आफूले आज भ्रमण गर्दैछु भनेर एकैछिन पश्चात चाहिँ भ्रमणको तयारी गरिरहेका थिए, यहाँबाट चाहिँ भ्रमणको लागि यहाँको एयरपोर्टबाट चाहिँ जाँदै थिए, त्यसको 1 घन्टा अगाडि नै त्यो भ्रमणको त्यो एउटा जुन देशमा भ्रमण जाँदै थिए भारतमा, त्यो भारतलाई खुसी बनाउनको निमित्त नेपाली जनतालाई रुवाएर नेपालको देशको राष्ट्रियतालाई एउटा चाहिँ अङ्कुश पारिदिएर नेपालको अखण्ड सार्वभौमिकता, नेपालको एउटा चाहिँ के भन्छ एउटा इज्जत प्रतिष्ठालाई नै धराशायी पार्ने तरिकाले अर्को देशलाई खुसी बनाउने हिसाबले जुन खालको नागरिकता विधेयक प्रमाणीकरण गर्ने कुचेष्टा गरेका थिए, त्यसको विरुद्धमा हामी लागेका थियौँ र हामीलाई विश्वास थियो। हामीलाई त्यतिखेर पनि भनिरहेका थियौँ कि यो नागरिकता विधेयक जुन तरिकाले प्रमाणीकरण भएको छ त्यो प्रमाणीकरणको तरिका प्रक्रिया एकदमै गलत हो। यो संवैधानिक कु गरेर नेपालको राष्ट्रपति भनेका एउटा रामचन्द्र पौडेल जो चाहिँ एउटा इन्डियाको पपेट भएर बसेका छन् राष्ट्रपतिको पदमा, ती मान्छे पनि इन्डियाको इसाराबाट इन्डियाको दूतको रूपमा रहेका हुनाले उनले हतार इन्डियालाई खुसी बनाउने उद्देश्यको साथमा जसरी प्रमाणीकरण गरेका छन्, यसको विरुद्ध पक्कै पनि सम्मानित अदालतले अथवा न्याय निरूपण गर्ने संस्थाले चाहिँ यसलाई गलत हो, यो गलत हो भन्दा यो गलतै हो, यसलाई चाहिँ भोलिबाट सुधार्छ भन्ने हामी विश्वास लिएका थियौँ। त्यसै अनुरूप बालकृष्ण न्युपाने, सुरेन्द्र भण्डारी, स्वागत नेपालहरूले यसको विरुद्धमा रिट पनि हाल्नुभएको थियो र आजै आइतबारको दिन नै त्यसको विरुद्धमा त्यो रिटको सुनाइ भइसके पश्चात चाहिँ अल्पकालीन अन्तरिम आदेश दिएको छ कि तत्काल यो नागरिकता विधेयक लागू नगर्नको लागि। देशभक्त जनताहरूमा त्यसले गर्दा केही आशाका किरणहरू पलाएका छन्। होइन, हामीले हिजोदेखि नै के भनिरहेका थियौँ भने जनताका निमित्त बनेको संविधान, जनताका निमित्त बनेको एउटा व्यवस्थापिका संसद र जनताको निमित्त बनेको सरकार जब जनताका विरोध क्रियाकलापहरू गर्न थाल्छ, जनतालाई रुवाउने कामहरू गर्न थाल्छ, जनतालाई तहस नहस बनाउने काम गर्न थाल्छ, जनताका पीडा र आक्रोशलाई बुझ्ने काम गर्दैन, तब त्यो त्यस्ता खालका अकर्मण्य क्रियाकलापलाई कुनै माध्यमबाट उल्ट्याउन छन्, चाहे त्यो सडकको माध्यमबाट होस्, चाहे सदनको माध्यमबाट होस्, चाहे न्यायपालिकाको माध्यमबाट हो, चाहे आफैलाई सुधारेर त्यस्ता खालका गल्तीहरू प्रायश्चित हुन्छन् अथवा सुध्रिन्छन् भन्ने विश्वास लिएका थियौँ। त्यो प्रकरणमा आज चाहिँ न्यायपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको छ। यस मानेमा चाहिँ विभिन्न सर्वोच्च अदालतपछि विभिन्न खालका टिप्पणी भए तापनि यस मानेमा चाहिँ आजको जो निर्णय भएको छ सर्वोच्च अदालतलाई हामीले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ कि सर्वोच्च अदालतलाई धन्यवाद दिइरहँदा केही दिन अगाडि टिकापुर घटनाका नाइके मानिएका रेशम चौधरीलाई सर्वोच्चभन्दा माथि रहेर जुन किसिमले छुटाइयो त्यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै उनलाई त्यो बेलामा सर्वोच्चभन्दा माथि नेताहरू बसे र यो अवस्थामा चाहिँ अहिले सर्वोच्चले यसो राम्रो काम गरे जस्तो देखाएको, त्यसलाई ढाकछोप गर्नको लागि सर्वोच्चले नाम राख्नको लागि यो प्रपञ्च रचिरहेको त होइन? के लाग्छ? जस्तो रेशम चौधरीको मुद्दा भनेको अब त्यति धेरै अहिले पनि स्टिल अझै पनि सर्वोच्चमा त्यसको रिट परेको छ भन्ने जानकारी सुनेको छु मैले। त्यो राजनीतिक मुद्दालाई राजनीतिक तवरले नै समाधान गर्नुपर्छ भन्ने मेरो राय हो। यद्यपि त्यसका बासिटहरू त्यसबाट चाहिँ जो मान्छेको एउटा चाहिँ स्वागत प्राप्त भएका थिए, जो मान्छे मृत्युवरण गरेका थिए, त्यो एकदमै दुःखद घटना थियो। त्यो घटना कसरी घटेको थियो, के भएको थियो भन्ने कुरा मलाई एउटा खालि एउटा रेशम चौधरीलाई मात्र थुनेर सम्पूर्ण राज्य प्रणाली एकदमै चाहिँ सुशासित हुने, एकदमै चाहिँ न्याय प्रणाली हुने, उचित हुने, रेशम चौधरी मात्र एकमात्र पात्र होइन जसले चाहिँ उसले चाहिँ एउटा जातीयताको आधारमा एउटा अधिकार स्थापनाको निमित्त गरेको एउटा आन्दोलन थियो। त्यस्तै आन्दोलन विगतमा जति पनि भएका थिए ती सबैका मुख्य नायिकालाई पनि थुन्न सक्नुपर्छ। यदि रेशम चौधरी अपराधी हुन् भने प्रचण्ड पनि अपराधी हुन्, के अरे उपेन्द्र यादव पनि अपराधी हुन्, त्यसपछि राजेन्द्र महतो पनि अपराधी हुन्, महन्त ठाकुर पनि अपराधी हुन्। जसले जातीयता, वर्गीयता अथवा विभिन्न खालका अधिकारको नाममा गरेका लडाइँमा मान्छे जनता मरेका छन्, कोही सुरक्षाकर्मी मरेका छन्, ती सबै मान्छेलाई जाग्नुपर्छ। खालि एउटा रेशम चौधरीलाई मात्र पूर्वाग्रही तरिकाले जेलमा सडाउनु भनेको यो उनीमाथि भएको अन्याय भन्दा मैले मेरो तर्फबाट बुझेको छु। यद्यपि त्यो घटना जसरी घटेको थियो, सुरक्षाकर्मीको मृत्यु भयो, बच्चाको मृत्यु भयो, त्यो एकदमै दुःखद घटना थियो। त्यो प्रति हामी निकै भावविह्वल भएका थियौँ त्यतिखेर नै। अझै पनि त्यो घटना दुःखद छ। त्यो घटना घटाउने जो मान्छे हुन् उनलाई चाहिँ
उनलाई चाहिँ सजाय हुनुपर्छ, त्यसलाई राजनीतिक तरिकाले उन्मुक्ति भन्दा पनि राजनीतिक दृष्टिकोणबाट सजाय हुनुपर्छ भन्ने हाम्रो माग हो। स्टिल अझै पनि रेशम चौधरीले म त्यो अनुसन्धानमा सहयोग गर्छु, जो माथि अन्याय परेको छ, जो मरेका छन् ती मृतक परिवारको प्रति न्याय दिनको लागि म कटिबद्ध छु भन्नुभएको छ। हेरौँ अब यति धेरै टिप्पणी गर्न त थोरै एउटा प्रसङ्ग रेशमको कुरा जोडिरहँदा केही अहिले अराजक तत्त्वहरू जो राज्य विरुद्ध जान खोजिरहेका छन् उनीहरूले मधेसलाई फेरि जसरी हिजो सीके राउतले टुक्राउने भनेका थिए अहिले टुक्राउने भनेर केही तत्त्वहरू लागिरहेको अवस्था छ, कतै फेरि राजा चाहियो भनेको अवस्था छ, देशमा अराजकता मात्रै मचिरहेको छ र यति बेला गणतन्त्रले ल्याएका प्रधानमन्त्री राष्ट्रपतिहरूले पनि यो गलत कदमीहरू चालिरहेका छन्। यो विषयमा समष्टिगत रूपमा विदेशी तत्त्वहरूले फाइदा उठाइरहेका छन्। विशेष गरी के भन्न चाहनुहुन्छ अहिलेका यी नेतृत्वहरूलाई? हेर्नुहोस्, नेपालमा जब पछिल्लो 10-15 वर्ष जुन परिवर्तन भएको छ, जनताले अपेक्षा गरे अनुसार परिवर्तन गर्छ भनेर 62-63 को जनआन्दोलनमा 20औं मान्छे कति शहादत प्राप्त गरेका थिए, शहीद भएका थिए। अझ यो दिन देख्नको निमित्त त्यो मान्छेहरूले त्यतिखेरका ती आमा बुवा दाजुभाइ दिदी बहिनी सानसाना बच्चाहरूले आफ्नो जीवनै त्यागेर, कोही मान्छेको हात छैन, कोही मान्छेको खुट्टा छैन, त्यो खालको स्थितिको, त्यो खालको युद्ध, त्यो खालको विद्रोह गरेका थिएनन्। उनीहरूको सपना चाहना इभन अझै पनि जनआन्दोलनको जनयुद्ध क्रममा मरेका 17,000 भनेका मान्छे छन्। ती 17,000 एउटा प्रचण्डको आदेशले यत्तिकै मरेका थिएनन्। उनीहरूले देशमा परिवर्तन हुन्छ, म मरे पनि मेरा सन्ततिहरू, मेरा भविष्यका छोरा नातिहरूले पक्कै नै केही न केही परिवर्तनको महसुस गर्नेछन्। वर्ग सङ्घर्षद्वारा, क्रान्तिद्वारा सीमान्तकृत वर्ग, सामान्य निमुखा गरिब जनताहरूको अधिकार स्थापित हुन्छ भनेर लडेका थिए। तर त्यो सपना अनुसार नेपालले अहिले जुन खालको पछिल्लो परिवेशमा जे जस्ता राजनीतिक घटनाक्रम भएका छन्, राजनीतिक कर्मीले जे जस्ता व्यवहार देखाएका छन्, त्योबाट जनता साह्रै आक्रान्त भएको अवस्था छ। यसले गर्दा पनि गणतन्त्रमाथि नै प्रश्न चिन्ह खडा भएको छ। किनभने कता कता जनतालाई के लागिरहेको छ भने हामीले 62-63 को आन्दोलनमा अथवा चाहिँ 52 देखिकै 17,000 को मरणको प्रक्रियामा हामीले जुन खालको योगदान गऱ्यौँ, त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ, यो कुनै एउटा व्यक्तिलाई एउटा चाहिँ जङ्गलको शासनबाट सिंहदरबारको शासनसम्म ल्याउनको निमित्त मात्र गरेका थियौँ कि भन्ने खालको एउटा भय भयो, त्रास भयो। हाम्रो लासमाथि टेकेर त्यो एउटा व्यक्ति खालि त्यो एउटा जङ्गलको शासकबाट, जङ्गलको राजाबाट सिंहदरबारको राजा मात्र बन्न आएको रहेछ कि भन्ने खालको जनताको त्यो मनोवृत्ति भावनाले गर्दा आज जनताहरू आकर्षित भएका छन्। ती आकर्षितको उपजको स्वरूप चाहिँ गणतन्त्रमाथि पनि प्रश्न चिन्ह खडा भइरहेका छन्। ती आकर्षित उपजको स्वरूप नै आज मधेस टुक्राउँछु भन्ने जस्ता विभिन्न खालका विखण्डनकारी तत्त्वहरू पनि सल्बलाइरहेका छन्। यसको समष्टिगत समाधान भनेको हाम्रो अकर्मण्यता नेतृत्व, हामीले जुन तरिकाले पठाएका छौँ, जुन विश्वास गरेका थियौँ, त्यो एउटा सामन्तीय नेतृत्व, नवसामन्ती नेतृत्व भन्न चाहन्छौँ। ती मान्छेहरूलाई जुन सपना, जुन अधिकारको सुनिश्चितताको निमित्त गएका थिए, ती सिटमा गएका, ती सरकारका नेतृत्व गरेर बसेका मान्छेको एउटा चाहिँ जनभावना विपरीत गरेका विभिन्न क्रियाकलापले गर्दा आज आम जनताले तिमीमाथि होइन कि हामी जनताले ल्याएको व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भएको छ। यसको मूल जड भनेकै हाम्रा नेतृत्वकर्ताको एकदमै लाचारपन, नेतृत्वकर्ताको त्यो भिजन दूरदर्शी नभएको भिजन र नेपालप्रति हेर्ने दृष्टिकोण एकदमै कमजोर भएको र विदेशसँग साह्रै लम्पसारवादी नीति, विदेशसँग साह्रै झुक्दिने, चाहे नेपाली जनता रोउन हाँसुन्, चाहे नेपाली जनता को अवस्था नाजुक नै होस्, नाजुक नै किन नहोस्, तर म विदेशसँग झुक्नु हुँदैन, विदेशले जे भन्यो त्यही मान्नुपर्छ किनकि म विदेशको तलुवा चाटेको मान्छे हो भन्ने खालको सोचाइले गर्दा आज यस्ता खालका तत्त्वहरू सर्वलाएका छन्। तर हामी यति भन्न चाहन्छौँ कि यस्ता खालका तत्त्वहरू सर्वलाए तापनि अब नेतृत्ववर्गहरू चाहिँ विदेशीका लम्पसारवाद भए तापनि हामी नेपाली नागरिक छौँ नि त, केही सीमित नागरिक छौँ जो चाहिँ यो देशको सम्प्रभुता मासिनु हुँदैन, यो देशलाई चाहिँ अखण्ड बनाउनुपर्छ, खण्ड खण्ड बनाउनु हुँदैन, यो देशको राष्ट्रियता जोगाउनुपर्छ, स्वाधीनता जोगाउनुपर्छ, यो देशमा चाहिँ कुनै पनि साम्प्रदायिक समस्याहरू ल्याउनु हुँदैन, भड्खालोमा जाग्नु हुँदैन भनेर हामी लडिरहेका छौँ। यसै कारणले गर्दा हामी यति अनुरोध गर्न चाहन्छौँ त्यस्ता विखण्डनकारी तत्त्वहरूलाई, अराजकतावादी तत्त्वहरूलाई, गलत भन्ने तत्त्वहरूलाई अथवा चाहिँ पछाडि फर्किने तत्त्वहरूलाई चाहिँ यो देश अगाडि बढ्ने क्रममा छ, पछाडि फर्किने क्रममा छैन। यो देशलाई हामी सकेसम्म अगाडि बढाउने कोसिस गर्नुपर्छ। नेतृत्वले गलत गर्यो भन्दैमा व्यवस्थामाथि प्रश्न गर्नु हुँदैन। नेतृत्व फेर्ने हो, व्यवस्था फेर्ने होइन। व्यवस्था फेरेर त हामी जनताको अवस्था उही हुन्छ, तर नेतृत्व फेर्यो भने बल्ल जनताको अवस्था बिस्तारै चेन्ज हुँदै जान्छ। यति हो कि यति जनताले के एउटा सुझबुझ के मात्र पार्नु पर्यो भने हामी जबसम्म जागरुक नागरिक हुन सक्दैनौँ, जबसम्म हामी खबरदारीमूलक राजनीति गर्न सक्दैनौँ,
खबरदारीमूलक जनता बन्न सक्दैनौँ, जवाफदेही बनाउन सक्दैनौँ, जबसम्म यो देशमा स्थिरता ल्याउन सक्दैनौँ तबसम्म यो देशमा यस्ता खालको समस्याहरू आइरहेछन्। त्यसको निमित्त सबैभन्दा पहिला जनता चाहिँ क्रान्तिको निमित्त तयार हुनुपर्छ भन्ने हाम्रो स्पष्ट एजेन्डा हो। अहिले नयाँ किसिमका नेतृत्वहरू पनि देशमा आइरहेको अवस्था छ। जस्तै उदाहरणको लागि रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि नयाँ धारमा अगाडि बढिरहेको छ। यदाकदा उनीहरूले राजा माने तापनि उनीहरूको अहिलेको भिजन प्रष्ट देखिएको छ। भ्रष्टाचारमा शून्य सहनशीलता तथा उनीहरूको एउटा मात्रै गलत कुरा जनताले मानिरहेको भनेको राजा हुनुपर्छ भन्ने कुरा हो। त्यो बाहेक अरू कुरामा उनीहरू नराम्रो छन् भन्न मिल्दैन अवस्थामा यो वर्तमान नेतृत्वलाई के भन्न चाहनुहुन्छ? रवि लामिछाने, ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन लगायतको जुन अहिलेको नयाँ एउटा युग आएको छ, यो युगले के परिवर्तन गर्न सक्ला त? होइन, जनताले बिस्तारै परिवर्तन खोजेका रहेछन् भन्ने त अहिलेको चुनावले 79को चुनावले पनि देखाएको छ, स्थानीय तहको चुनावले पनि देखाएको छ। एउटा सकारात्मक पाटो हो, किनकि आजसम्म यिनै पुराना दलका तलुवा चाटेर बसेका सबै कार्यकर्ताहरू दललाई तिनै दलका मान्छे ठालु मान्छेहरूलाई चाहिँ खुट्टामै गएर जिउजिउ हजुर गरेर बस्ने मान्छेहरूलाई चाहिँ अनि हामी ती दलका शासनबाट आक्रान्त भएका आम जनताहरूको एउटा चाहिँ आक्रोश व्यक्त भएको छ। यो मतबाट चाहिँ यो आक्रोश व्यक्त भएको मतलाई चाहिँ ती नेताहरू त्यो अहिलेका नयाँ परिवर्तनकारी तत्त्वहरू जो चाहिँ हामी चाहिँ अब वैकल्पिक शक्ति भनेर आएका छौँ, नयाँ शक्ति भनेर आइरहेका छन्, ती तत्त्वहरूले जनताको जनमतलाई सदुपयोग गर्नुपर्छ। फेरि उनी उसै गरी पुराना पार्टीसँग मिल्दै जाने हो, पुराना पार्टीकै जस्तो प्रवृत्ति फेरि दोहोऱ्याइरहने हो भने जनताको सपनामा फेरि कुठाराघात हुने सम्भावना देखिन्छ। जनताले तपाईँलाई यस कारणले जिताएको होइन कि तपाईँको राम्रो हुनुहोला, राम्रो गर्नुहोला भन्दा पनि पुरानाबाट हामी आजित भएका छौँ, पुरानाबाट हामी आक्रान्त भएका छौँ, तपाईँले केही न केही हाम्रो सपनामाथि थोरै भए पनि सम्बोधन गरिदिनुहोस् है। त्यो ठुलो हामीलाई नेपाललाई सिङ्गापुर बनाउनुपर्छ, अमेरिका बनाउनुपर्छ, फड्को मार्नुपर्छ भनेका छन्। कमसेकम पनि एउटा सामान्य नागरिक अस्पतालमा जाँदाखेरि एउटा सिटामोल नपाएर मर्ने अवस्थाको अन्त्य होस्। कमसेकम एउटा नागरिकले बाटोमा हिँड्दै गर्दा खालि मुख मात्र ढोक्दै, नाक मात्र छोप्दै, मास्क मात्र लगाउँदै धुलो र धुवाको डुङ्गुरको त्यो वातावरणबाट चाहिँ घरमा गएर टकटक्याउँदै हिँड्ने वातावरण नबसोस्। एउटा कमसेकम पनि यो देशका नागरिकहरू यही देशको भूमिमा रोजगारको प्रशस्त सम्भावना भएर यही देशमा उत्पादनमुखी कार्यहरू गर्दै रोजगारको प्रशस्त सम्भावना भएर यही देशमा काम गर्न पाइयोस्, यही देशमा बसेर चाहिँ खान पाइयोस्, यही देशको माटोमा चाहिँ आफ्नो जिउ, आफ्नो सम्पूर्ण जीवन यही देशको माटोमा खर्चिन पाइयोस्, यही देशमा मर्न पाइयोस्, यही देशमा आफ्ना वृद्ध बुवा आमासँग वर्षसम्म वृद्ध वा बा आमासँग उनीहरूलाई चाहिँ रोगी हुँदा पनि, आफू अप्ठ्यारो हुँदा पनि उनीहरूसँग सधैँभरि बाँच्न पाइयोस् भन्ने मात्र कुचेष्टा हो, भन्ने मात्र चेतना हो। मैले त्यो बुझिहालेँ तपाईँको कुरा। जुन अहिलेको जुन अराजक तत्त्वहरू देश टुक्राउन भनेर फेरि एउटा लागि परेको छ, यिनीहरूलाई पनि के भारतले परिचालन गरेको त होइन? मधेस छुट्याउँ, मधेसले एउटा छुट्टै राज्य बनाउनुपर्छ भन्ने व्यक्तिहरूलाई के भारतद्वारा परिचालित त होइन तिनीहरू? नेपाल यस्तो खालको संकीर्ण अवस्थामा गइसकेको छ कि हामीले चाहेर अथवा नचाहेर केही जनताहरूले बुझ्लान्, केही जनताहरूले नबुझ्लान्। हामी यस्तो एउटा भर्खर यस्तो दलदलमा फसिरहेका छौँ। हामीले सोचिरहेका छौँ कि यो देश हाम्रै यही सरकारले, यही कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यसभित्रको आन्तरिक संयन्त्रले यो देश चलाइरहेको छ भन्ने हामी सोचिरहेका छौँ। त्यो भ्रमबाट बिस्तारै केही साथीहरू त मुक्त पनि हुनुभएको छ। तर स्पष्ट रूपमा पछिल्लो घटनाक्रमहरू, पछिल्लो राजनीतिक घटनाक्रमहरूले के स्पष्ट पार्छ भने यो देश हाम्रा नेताको मात्र बसमा छैन। यो देशमा भइरहेका हरेक गतिविधिहरू, हरेक निर्णयहरू, राजनीतिक घटनाक्रमहरू, राजनैतिक निर्णयहरू, विभिन्न समयमा आउने जनताका भावना विपरीत हुने विधेयकहरूको जसरी पारित हुन्छ, 2/3बाट सर्वसम्मतबाट पारित भइरहेका छ, यी सबै चिजहरू कुनै न कुनै विदेशी तत्त्वबाट परिचालित भएर हाम्रा नेताहरू पपेट बनेको प्रशस्त उदाहरण हो, ज्वलन्त उदाहरण हो। यस कारणले गर्दा हामी यो मान्न तयार छैनौँ कि यो मेरो देश प्रचण्डको हातमा छ, प्रचण्डको इसारामा चल्छ, यो मेरो देश रामचन्द्र पौडेल राष्ट्रपतिको इसारामा चल्छ, त्यो मान्न म तयार छैन। किनकि यिनै प्रचण्ड र यिनै राष्ट्रपतिहरू कुनै अर्को तत्त्वको इसारामा बाँचिरहेका छन्। यिनीहरूलाई डर छ, यदि उनीहरूको इसारामा म बाँचिनँ भने मेरा काण्ड खुल्नेछन्, म जेल जानेछु, म मारिनेछु। किनभने हिजो कुनै न कुनै समयमा तिनै विदेशी तत्त्वको तलवार चाटेर विभिन्न खालका काण्डमा मिसिएका छन्, विभिन्न खालको अपराध जन्य कार्य गरिरहेका छन्। तिमीहरू चुप लागेर बस, मैले भनेको काम गर, मैले भनेको काम गऱ्यो भने तिमीलाई बचाउँछु भनेर ती शक्तिले संरक्षण गरिरहेको छ। त्यही संरक्षणको आधारमा चाहिँ ती तत्त्वहरूले आफ्ना चाहिँ कुचेष्टाहरू नेपालमाथि लादिरहेको छ। आफ्ना विभिन्न खालका सन्धि सम्झौताहरू यो देशको अहित हुने र यो देशलाई कालान्तरमा चाहिँ
आफ्नै देशको उपनिवेश बनोस् भन्ने खालका विभिन्न खालका प्रक्रियाहरू यो देशमा लादिरहेका छन्। त्यसको ज्वलन्त उदाहरण एमसिसी, एसपिपी, नागरिकता विधेयक स्पष्ट देख्न सकिन्छ। यस कारणले गर्दा हरेक चिजमा चाहिँ जस्तै नेपाल एउटा आफै सानो देश भएको हुनाले, आफै एउटा अलिकति गरिबी देश भएको हुनाले चाहिँ नेपालमा त्यस्ता व्यक्तिहरू, त्यस्ता सङ्गठनहरू आउनुलाई हामीले त्यति धेरै ठुलो रूपमा लिन पर्दैन। यदि कुनै कालखण्डमा यी नेताहरू चाहिँ त्यो विदेशी दलाल, विदेशी तत्त्वबाट चाहिँ परिचालित हुन सकेनन् भने त्यसको ब्याकअपको निमित्त आफ्नो निर्देशन मान्ने अर्को शक्ति क्रिएट गर्नको निमित्त विदेशी तत्त्व लागिरहेको छ। त्यही तत्त्वहरू चाहिँ अहिले सल्बलाइरहेका छन् समाजमा। हाम्रो समाजमा विभिन्न खालको देखिरहेका छौँ। राष्ट्रविरोधी कामहरू गर्ने, जनताको भावना विपरीत कामहरू गर्ने, यिनीहरूलाई पनि त्यो विदेशी तत्त्वले पालेको छ भन्ने कुरा त त्यो स्पष्ट छ, 100% खुल्याम देखिरहेको छ। त्यसमा मैले जवाब दिनुपर्छ, प्रमाणीकरण दिनुपर्छ, प्रष्टीकरण दिनुपर्छ भन्ने लाग्दैन मलाई। हस् त सोमजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद। जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ? मेरो धारणा यति मात्रै हो, देशको अवस्था नाजुक बनिरहेको छ। यो देश हामी भोलि बिहान यो देश आफै आज म नेपालमा बसिरहेको छु, भोलि बिहान कुन देशको उपनिवेश राष्ट्र हुने हो भन्ने त्यो खालको अझै पनि जवाब दिन सक्ने अवस्था म चाहिँ छैन। कमसेकम पनि अबको म एउटा पुस्ताले यो देश नेपालमै बसेको छौँ भनेर हामीले गर्व गरिरहेका छौँ। हिजोको पुस्ताले गोर्खालीको देश भन्थ्यो, आजको पुस्ताले हामी चाहिँ नेपाल भन्ने देश यस्तो देश बनेको छ जहाँ चाहिँ आफ्नै नागरिकलाई चाहिँ त नागरिक होइनस् विदेश जानुपर्छ भनेर आफ्नो नागरिकलाई बेचिन्छन् पैसामा। तैँले मलाई यति पैसाले तँलाई म नेपालको नागरिक बनाउँदिनँ भनेर अर्को देशको नागरिक बनाउँछु भने यस्ता खालका बेचिने षड्यन्त्र भइरहेको छ। यसले गर्दा नेपालको अस्तित्व, प्रतिष्ठा संसारभर एकदमै सामान्य तरिकाले, न्यून तरिकाले गिरिरहेको छ। यो अवस्थामा जनता यदि सचेत हुन सकेनन् भने, यो अवस्थामा यी नेतृत्वको विरुद्धमा जनता उठ्न सकेनन् भने, क्रान्तिको बिगुल फुक्न सकेनन् भने हाम्रो देशै रहँदैन। यो देशलाई सिक्किम बनाउने कि फिजी बनाउने कि तपाईँको हातमा छ, कि नेपालै बनाउने तपाईँको हातमा छ। हाम्रो सन्ततिले पनि नेपालै भन्न बस्न पाओस्, हाम्रो आगामी सन्ततिले पनि नेपालै भनेर गर्वको साथमा छाती चौडा गरेर म नेपाली जनता हो, नेपालको देशको नागरिक हो भनेर संसारभर डुल्न पाओस्। यसको निमित्त तपाईँ हामी लड्नुपर्ने आवश्यकता छ। यदि यही पुस्ताले, हामी जस्तै पुस्ताले लड्न सकेनौँ भने कालान्तरमा हाम्रो देश नेपाली नरहन सक्छ, नेपाली जनता नरहन सक्छौँ, अर्को देशको उपनिवेश राष्ट्र रहन सक्छ। त्यस कारणले गर्दा नेपाल भन्ने देशको अस्तित्व रक्षाको निमित्त सबैजना एकचोटि लड्न जरुरी छ, उठ्न जरुरी छ, यति भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। हस् त, धेरै धेरै धन्यवाद। थ्याङ्क यू।